नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सागरं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदाझै आज शनिबार बिहानको 9 बजे मिति 2078 जेठ 8 गते फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहे र अहिले हामी करिब एक हप्ता जति भइसकेको छ हामीले मिलिन्द प्रश्न नामक ग्रन्थलाई हामीले यसमा दिइरहेका। हिजोसम्म हामीले विभिन्न मिलिन्द राजा र नागसेन भन्ते बीचमा अब सागल नगर मिलिन्द दरबारमा 10 जना भिक्षुहरू मात्रै सीमित राखेर अरु 80,000 भिक्षुहरूमा फिर्ता पठाइसकेपछि मिलिन्द राजाले नागसेन भन्तेसँग शास्त्रार्थ यानि कि धर्म चर्चा प्रश्न उत्तर गर्ने कार्यक्रम राखियो। त मिलिन्द राजाले नागसेन भन्तेलाई विभिन्न विषयहरूमा प्रश्नहरू पनि गरिसके, प्रवचितहरूको विषयमा पनि प्रवचित गरिसके हैन। तपाई कुन उद्देश्य राखेर प्रवचित हुनुभएका भनेर पनि प्रश्न राखिसके। नागसेन भन्तेले पनि प्रवचितहरू पनि थरी थरीका हुन्छन् यो संसारमा। अब कोही कसरी उद्देश्य राखेर भएका हुन्छन्, कोहीको के उद्देश्य राखेर भएका हुन्छन् हैन। सबैको एउटै उद्देश्य राखेर प्रवचित भएका त हुँदैनन्, तर वास्तविक रूपमा सम्यक रूपमा राख्नुपर्ने उद्देश्य लक्ष्य भनेको चाहिँ सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्मलाई साक्षात्कार गर्ने नै प्रवचित जीवनको मुख्य उद्देश्य लक्ष्य हुनुपर्छ। यसलाई नै सम्यक प्रवचित भनेर भनिन्छ भन्ने जस्ता कुराहरू नागसेन भन्तेले मिलिन्द राजालाई देशना गर्नु भएको थियो। हिजो त्यहाँ पनि सकियो हैन। अब प्रतिसन्धिको विषयमा, प्रतिसन्धि भनेको जन्म मरणको विषयमा। अब मान्छेहरू संसारमा कसरी जन्मिरहेका हुन्छन् हैन, मान्छेहरू संसारमा मरण ग्रहण गरिसकेपछि कसरी पुनर्जन्म हुँदैन आदि आदि विषयमा प्रवचित प्रतिसन्धि आदिको विषयमा हिजो हामीले देशना क्रमश गरेका थियौं। अब मिलिन्द राजा र नागसेन भन्तेको बीचमा शास्त्रार्थ चल्छ, धर्म चर्चा चल्छ, प्रश्न उत्तर गर्छ। नागसेन भन्तेले आफ्नो मनमा भएका शंका उपशंकाहरू प्रस्तुत गर्छ। नागसेन भन्तेले पनि ती शंका उपशंकालाई निवारण गर्नुहुन्छ। नागसेन भन्तेलाई मिलिन्द राजालाई नागसेन भन्ते प्रति झन्झन श्रद्धा वृद्धि हुँदै आउँछ। त मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नु भएको थियो कि जन्म मरणबाट मुक्त हुनको निमित्त चाहिने आवश्यक आधारभूत विषयहरूमा नागसेन भन्तेले भन्नुभएको थियो योनिसो मनसिकार, प्रज्ञा र अर्को कुशल धर्म आवश्यक हुन्छ। तपाई हामी पनि यदि जन्म मरणबाट अलग्ग भएर जाने, भवचक्रबाट मुक्त हुने, दुःखको सागर तर्ने हो भने योनिसो मनसिकार यानि कि कुशल चेतनाहरू, सोच विचारहरू हैन नभइकन हुँदैन। तपाईको सोच विचार चेतना नै तपाईको गलत छ भने तपाईको जीवन अगाडि बढ्नै सक्दैन।
बढ्नै सक्दैन। त्यसैले चाहिँ बी पोजिटिभ भन्छन् त सबैले, तपाईलाई चाहिँ बी पोजिटिभ भन्ने कारण त्यो हो। यो अहिले मात्रै भएको, यो त भगवान बुद्धले 2500-2600 वर्ष अगाडि हामीलाई देशना गर्नुभएको कि हामी सकारात्मक हुनुपर्छ, कुशल चिन्तन गर्नुपर्छ, कुशल चेतनालाई विकास गर्नुपर्छ, कुशल सोच विचारहरू उत्पन्न गरेर हिँड्नुपर्छ। जुन विचार, जुन सोच, जुन चेतनाले आफ्नो पनि उपकार होस् र परहित पनि होस्, हैन? त्यसैले त्यस्ता चाहिँ योनिसो मनसिकार कुशल चेतनाका चित्तहरू उत्पन्न गराउन सकियो भने तपाईले यो नराम्रा कुराहरू, क्लेशहरूलाई च्याप्प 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 समाउन सक्नुहुन्छ कि। अब तपाईँ नै अब कुशल चेतना छैन भने राम्रो नराम्रो तपाईँले छुट्याउनै सक्दैन। चाहे त्यो श्रमण होस्, चाहे त्यो गृहस्थहरू होस्, उसको मनै कालो छ त उसले सेतो कसरी देख्छ? यद्यपि हेर्ने यही आँखाले त हो, यसले त हेर्ने काम मात्र गर्छ, जान्ने बुझ्ने त मनले गर्ने हो नि। त्यसैले योनिसो मनसिकार, त्यसपछि प्रज्ञा। प्रज्ञा भन्ने त उसको चाहिँ काट्ने स्वभाव हुन्छ, नराम्रा चिजहरूलाई त काटेर फ्याँक्छ। प्रज्ञाको स्वभाव त्यस्तो हुन्छ। अकुशल त्यसलाई राख्दैन, उसलाई निवारण गरिहाल्छ, पाप निवारण गरिहाल्छ, अमङ्गल निवारण गरिहाल्छ, खराब चिजहरू काटिहाल्छ। प्रज्ञाको स्वभाव चाहिँ त्यस्तो हुन्छ। त्यसपछि हामीलाई चाहिने कुशल कर्महरू, कुशल कर्महरूको शरीर वचन मनबाट जति पनि कर्महरू तपाईँ गर्नुहुन्छ, ती सम्पूर्ण कर्महरू चाहिँ कुशल हुनुपर्छ। भनाइको मतलब आफू र परहित उपकारको लागि तपाईको शरीर वचन मनबाट कर्म हुनुपर्छ। त्यसलाई कुशल धर्महरू भनेर भनिन्छ, कुशल कर्महरू भनेर भनिन्छ। त नागसेन भन्देले चाहिँ योनिसो मनसिकार, प्रज्ञा, त्यसपछि कुशल धर्मको विषयमा देशना यानि कि धर्म चर्चा गर्दै गर्दाखेरि अरु त सबै ठिकै लाग्यो। उपमा पनि दिनुभयो नागसेन भन्देले। यो योनिसो मनसिकार र प्रज्ञा भनेको चाहिँ यो जौँ बाली धान बाली काटे जस्तै हो। बायाँ हातले जौँलाई समाउँदाखेरि जुन समाएको बायाँ हात छ त्यो चाहिँ योनिसो मनसिकार भयो। दायाँ हात जसले चाहिँ हँसिया बोकेर त्यो चाहिँ बायाँ हातले समाएको त्यो जौँ यानि कि धान बाली काटेको जस्तो, यानि कि दायाँ हातको त्यो हँसिया चाहिँ प्रज्ञा समान हो। आफूलाई आवश्यकता अनुसार काट्न सकिन्छ प्रज्ञावानहरूले चाहिँ, हैन? त्यो उपमा दिइसकेपछि बाँकी रह्यो कुशल धर्म। त्यसपछि नागसेन भन्देका कुराहरूलाई साधुकार दिइसकेपछि मिलिन्द राजा यत्तिकैमा रोक्ने राजा त थिएन। उसँग धेरै प्रश्नहरू छन्, धेरै तर्कहरू छन्, वितर्कहरू छन्, वादहरू, प्रतिवादहरू, शङ्का उपशङ्काहरू थुप्रै छन् के, थुप्रै छन्। त्यसपछि मिलिन्द राजाले नागसेन भन्देलाई प्रार्थना गरे, भन्थे तपाईले कुशल धर्मको पनि विषय उत्थान गर्नुभयो, हैन? कुशल धर्म पनि चाहिन्छ कि सम्पूर्ण दुःखबाट मुक्त हुनको निमित्त, भौचक्रबाट मुक्त हुनको निमित्त। यो कुशल धर्महरू भनेको चाहिँ के होला? कस्तालाई हामी कुशल धर्म भन्न सकिन्छ त? नागसेन भन्थे कुशल धर्म भनेको के हो भनेर पनि प्रश्न गरे। त्यसपछि कुशल धर्म भनेको त वास्तवमा भन्ने हो भने आफू र अरूको हित सुख हुने कर्म नै कुशल धर्म हो। समग्रमा व्याख्या गर्ने हो भने जुन तपाईले चाहिँ शरीर वचन मनबाट आफू र परहित उपकारको लागि
वचन प्रयोग गर्नुहुन्छ, शरीर प्रयोग गर्नुहुन्छ, यानि कि मन प्रयोग गर्नुहुन्छ, त्यो कुशल कर्म हो। त्यही कर्मबाट प्राप्त हुने धर्मलाई चाहिँ कुशल धर्म भनिन्छ समग्रमा। तर नागसेन भन्तेले मिलिन्द राजालाई उत्तर दिनुहुन्छ, महाराज शील पालन गर्नु, श्रद्धा वृद्धि गर्नु, वीर्यवान हुनु, स्मृतिवान हुनु र समाधि वृद्धि गर्नु जस्ता यी गुण धर्महरूलाई कुशल धर्म भनेर भनिन्छ। यहाँनिर आए त्यही कर्मको कुरा। शील पालन गर्दाखेरि कुन चाहिँ कर्म हुन्छ? तपाईँ हामीलाई थाहा छ, शील पालन गर्दाखेरि विशेषतः गृहस्थीहरूलाई नै भनौँ नि, पानातिपाता वेरमणि सिक्खापदं समाधियामि, म प्राणी हिंसा गर्दिन भन्ने शिक्षालाई पालना गर्दछु। अर्थ यही हो। अब नागसेन भन्तेले मिलिन्द राजालाई भन्नुभयो कुशल धर्महरू भनेको शील पालन गर्नु पनि कुशल धर्म हो। र यसमा पनि तपाईले देख्नुहुन्छ, पानातिपात हत्या हिंसा नगर्ने बित्तिकै तपाईँ आफ्नो पनि उपकार गरिरहनु भएको छ र परहित पनि गरिरहनु भएको छ। यसको माने प्राणी हिंसा नगर्ने बित्तिकै तपाईले कुनै पनि प्राणीको जीवन अभय दान गरेको भयो, जीवन दान गरेको भयो, उसको त उपकार भयो भयो नै, तर तपाईले तपाईको आफ्नो पनि उपकार गरिरहनु भएको छ। किन त भन्दाखेरि पानातिपाता गर्ने बित्तिकै त अकुशल कर्म हुन्छ। त्यसलाई मार्नको निमित्त तपाईले आफ्नो मनलाई दूषित बनाउनु पर्यो। योनिसो मन सिकारको त्यहाँबाट हट्यो। राम्रो चेतना त होइन त्यहाँ अरूलाई मार्ने, अरूलाई काट्ने भनेको त अरूलाई दुःख दिने हो नि। दुःख दिने चेतना भनेको तपाईको कुशल चेतना हुन सक्छ, त्यो योनिसो मन सिकार हुन सक्छ, हुनै सक्दैन। त जब तपाईले योनिसो मन सिकार नै छैन भने तपाईको दुःखबाट मुक्त हुने अवस्था त आउँदैन त्यहाँ। त तपाईँ दुःख चाहनुहुन्न भने योनिसो मन सिकारलाई हटाएर यस्ता अकुशल चेतनाहरू वृद्धि गर्ने कार्यमा हात हाल्नु भयो भने त तपाईँ आफैलाई दुःख दिइरहेको भयो। त्यो भनेपछि जब तपाईले शील पालन गर्नुहुन्छ, त्यो शीलमा योनिसो मन सिकार पनि हुन्छ। कुशल चेतना भएरै तपाईले त्यहाँनिर तपाईको चाहिँ शील पालन गर्न सकेको, नत्र त सक्दैन तपाईले। त्यसैले यो शील पालन गर्नु पनि कुशल धर्म हो। चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, लागु पदार्थ सेवन नगर्ने आदि आदि शीलहरू यानि सदाचारहरू जे होस् अरूलाई दुःख नदिने। नागसेन भन्तेले भन्नुभएको तपाईहरुलाई सरस्वती भन्दाखेरि शब्दहरू, धर्मको शब्दहरू भन्दाखेरि तपाईहरुलाई नबुझ्ला, त्यसैले अलिकति व्याख्या गरिदिएको मात्रै हो। हुन त शीलको व्याख्या गर्ने हो भने त सम्पूर्ण धर्मै अट्छ यसमा, सम्पूर्ण धर्मै अट्छ यो शीलमा, हैन? त्यसैले शील, श्रद्धा, वीर्य, सती, समाधि यी कुशल गुण धर्महरूलाई सम्पादन गर्नु नै कुशल धर्महरू हुन् भनेर नागसेन भन्तेले मिलिन्द राजालाई कुशल धर्म भनेको के हो त त्यो पनि बुझ्न पाए हुन्थ्यो जस्तो मनसा राखेर सोधिएको प्रश्नमा नागसेन भन्तेले दिएको उत्तर। त्यसैले पनि तपाईहरुले शील पालन गरिरहनु भएको छ, श्रद्धा आफ्नो मनमा सुरक्षित राखिरहनु भएको छ, वीर्यवान भइरहनु भएको छ, स्मृतिवान भइरहनु भएको छ, समाधि विकास गरिरहनु भएको छ भने यस्ता गुण धर्महरू तपाईले आफ्नो जीवनमा धारण गरिरहनु भएको छ, पालन गरिरहनु भएको छ भने चाहिँ तपाईले कुशल धर्मलाई सम्पादन गरिरहनु भएको छ।
जसमा तपाईले समग्रमा भन्ने हो भने दानशील भावना। जीवनमा तपाईले दानशील भावना अनि कुशल कर्महरू गरिरहनु भएको छ भने तपाईले कुशल धर्मलाई अभ्यास गरिरहनु भएको छ, जुन कुशल धर्मको कारणले तपाईँ सम्पूर्ण दुःखबाट मुक्त भएर जाने, भवचक्रबाट मुक्त भएर जाने त्यो अवसर तपाईले पाउनुहुन्छ। त्यसपछि नागसेन मिलिन्द राजाले भन्नुभयो, भन्ते नागसेन तपाईले भन्नुभयो कुशल धर्महरू शील, श्रद्धा, वीर्य, सती, समाधि भनेर। यो शील भनेर तपाईले भनिरहनु भएको छ, यो शीलको लक्षण के हो? शील पालन गर्नु, शील पालन गर्नु, शील पालन गर्नु भनेर भनिरहेको छ। शीलको लक्षण के हो त भनेर मिलिन्द राजाले सोध्नुहुन्छ। त नागसेन भन्तेले भन्नुहुन्छ, सम्पूर्ण जति पनि कुशल धर्महरू छन् यो संसारमा, यो पनि कुशल धर्म गरे, त्यो पनि कुशल धर्म गरे, यहाँको कुशल धर्म, त्यहाँको कुशल धर्म आदि इत्यादि, कायिक कुशल धर्म, वाचिक कुशल धर्म, मानसिक कुशल धर्म, जति पनि कुशल धर्महरू छन् यो संसारमा, ती सम्पूर्ण कुशल धर्महरूको एउटै दिगो आधार, यानी ती सम्पूर्ण कुशल धर्महरू प्रतिष्ठित हुने नै शीलको लक्षण हुन्छ। यानी कि सम्पूर्ण कुशल धर्महरूको एउटै आधार भनेको शील हो। सम्पूर्ण कुशल कर्महरू प्रतिष्ठित हुने भनेकै शीलमा हो। सम्पूर्ण कुशल कर्मको पनि आधार, सम्पूर्ण कुशल धर्महरूको पनि आधार, सम्पूर्ण कुशल धर्महरू प्रतिष्ठित हुने पनि शीलमै हो, सम्पूर्ण कुशल कर्महरू प्रतिष्ठित हुने पनि शीलमै हो। त्यसैले शीलको लक्षण भनेको आधार हो, शीलको लक्षण भनेको प्रतिष्ठित हुने हो। अब शील भनेको त कुशल धर्म भनिसकेपछि जति पनि यो संसारमा कुशल कर्महरू हुन्छन् त्यो शीलमा टेकेर, शीललाई आधार लिएर, शीलमा प्रतिष्ठित भएर मात्रै कुशल कर्म हुन्छ, कुशल धर्म हुन्छ। शील बिना कुशल धर्म हुनै सक्दैन, शील बिना कुशल कर्म हुनै सक्दैन भन्ने तात्पर्य आउँछ है उपासक उपासिका। तपाईले राम्रोसँग याद गर्नुहोस्। यानी कि तपाईहरुले भन्नु पर्दाखेरि आधार वा प्रतिष्ठित एउटा दरिलो आधार वा प्रतिष्ठित हुनु भनेकै शीलको लक्षण हो। भनेर नागसेन भन्तेले मिलिन्द राजाले भन्नुभयो। शीलको लक्षण के हो? शीलको लक्षण आधार हो, शीलको लक्षण प्रतिष्ठित हुने हो। के आधार, के को आधार, के को प्रतिष्ठित हुने? कुशल कर्म आधार, कुशल कर्महरू आधारित हुने, कुशल कर्महरू प्रतिष्ठित हुने हैन। त नागसेन भन्तेले भन्नुभयो, मिलिन्द राजाले भन्नुभयो, भन्ते नागसेन उपमा दिएर सम्झाउनु भए राम्रो हुन्थ्यो, उपमा दिएर सम्झाउनु भएको भए राम्रो हुन्थ्यो। महाराज, जसरी एउटा घरको लागि जग, त्यही जगमा उठेको हुन्छ घर, घरको आधार भनेको जग। त्यो जग पनि के को आधारमा जग बन्छ? पृथ्वीको आधारमा। शरीर के कसरी हामी उभिरहन्छ? खुट्टाको आधारमा। र सबै प्राणीहरू यो संसारमा जीवित रहिरहनु सकेको आधार के हो त भन्दाखेरि धरती हो, पृथ्वी हो। जसरी घरको आधार जग हो, यो शरीरको आधार
पाउ हो। त्यसरी नै सम्पूर्ण सत्व प्राणीहरूको आधार भनेको चाहिँ पृथ्वी हो। त्यसरी नै सम्पूर्ण कुशल कर्म, सम्पूर्ण कुशल धर्मको आधार भनेको चाहिँ शील हो। त्यसैले शीलको लक्षण भनेको आधार हुने, प्रतिष्ठित हुने हो। के हो रे? शील भनेको, शीलको लक्षण नै आधार हुने हो, प्रतिष्ठित हुने। भन्ते नागसेन अझै थप उपमाहरू छन् भने ती उपमा पनि दिएर प्रष्ट पारिदिनु होला भन्ने त भइहाल्यो। त मिलिन्द राजाले नागसेन भन्तेलाई उपमाको रूपमा यसरी भन्दाखेरि नागसेन भन्तेले उपमा दिनु पर्यो। त नागसेन भन्तेले उपमा दिनुभयो, महाराज, जो कोही ध्यान साधना गर्ने योगावचर साधक साधिकाहरूले अभ्यास गर्दाखेरि आफ्नो स्कन्धमा भएका जति पनि निवरण धर्महरू छन् हैन, त्यसलाई हटाउनको निमित्त योगीहरूमा पञ्चबलको आवश्यकता हुन्छ। तपाईहरुलाई थाहा छ कि छैन पञ्चबल भनेको के हो? श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञालाई पञ्चबल भनेर भनिन्छ। ध्यान साधना अभ्यास गर्दाखेरि योगी, योगावचर साधक साधिकाहरूले श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञा यो पञ्चबललाई आफू साथमा राखेर अभ्यास गर्न सकिएन भने निवर्ण धर्महरूलाई प्रणाम गर्न सक्दैन। त्यसैले योगीले त कुनै पनि हालतमा पञ्चबल त सुरक्षित गर्नु नै छ। जसरी युद्धमा गएको हो, योद्धाहरूले हतियार लिएर जानु भएन भने त्यो योद्धाले त्यो युद्धलाई जित्छ भन्ने सक्दैन के, भन्न सक्दैन। किन त भन्दाखेरि उताबाट आएका अरू लडाकुहरू त तपाईको हात हतियारबाट सुसज्जित भएर नै आउँछन् नि। त्यसरी नै युद्धमा जाने एउटा योद्धाले शस्त्र अस्त्र बोकेर जानुपर्छ। त्यसरी नै ध्यान भावना अभ्यास गर्ने योगी, योगाचर साधक साधिकाहरूले पनि ध्यानका शस्त्र अस्त्रहरू बोकेर जानुपर्छ। त्यो शस्त्र अस्त्र भनेकै पञ्चबललाई शस्त्र अस्त्र भनिन्छ। यदि तपाईसँग ती बलहरू छैन भने त ध्यान भावना गर्दाखेरि तपाई त ध्यान भावना गर्दा गर्दै पराजित हुन्छ, कुनै पनि ज्ञान लाभ गर्दैन। ती बल, ती हतियार, पञ्चबल रूपी हतियार भनेकै श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञा। यो पाँचवटा बल शक्तिलाई पञ्चबल भनेर भनिन्छ। र त्यही बल शक्तिमा नै तपाईले ध्यान अभ्यास गर्ने हो कि त्यही बल शक्तिको आधार लिएर, त्यही बल शक्तिको सामर्थ्यमा, त्यही बल शक्तिको साहसमा तपाईले ध्यान अभ्यास गर्ने हो कि तपाईले चाहिँ भावना अभ्यास गर्ने हो कि। त्यसैले श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञा जस्ता पञ्चबलहरूलाई प्राप्त गर्नको निमित्त योगी, योगाचर साधक साधिकाहरूले के को आधार लिनुपर्छ त भन्दाखेरि शीलको आधार लिनुपर्छ। बिना शील पालन तपाईले श्रद्धा, वीर्य, सती, समाधि, प्रज्ञा पाउनु भनेको त हातै नभएको मान्छे
हिराको खानीमा गए पनि कुनै पनि हिरा लिन सक्दैन। किन त भन्दाखेरि उसँग हातै छैन बिचरा, त आँखा मात्र भएर त भएन नि, हात त चाहियो नि टिप्नको लागि। बस ध्यान भावना गर्न त गयो तपाईले, तर यो पञ्चबल तपाईसँग छैन भने कुनै चिज प्राप्त गर्नै सक्दैन। त्यसैले एउटा योगीको लागि 90 नहुने यो पञ्चबल रूपी ध्यान भावना गर्नको निमित्त चाहिने शक्ति के को आधारमा, कुन चाहिँ गुणधर्ममा प्रतिष्ठित भएर योगीले पनि अभ्यास गरिरहेको हुन्छ त भन्दाखेरि शीलमा टेकेर, शीलको आधार लिएर, शीलमा प्रतिष्ठित भएर मात्रै एउटा योगीले ध्यान भावनाको अभ्यास गरिरहेको हुन्छ। त्यसैले योगीहरूको आधार भनेको के भयो? शील भयो, शील भयो। तपाईले शील भएन भने जतिसुकै अभ्यास गरे पनि तपाईको कुनै पनि हालतमा तपाईलाई ध्यानलाई वृद्धि गर्नुभयो, ज्ञानलाई वृद्धि गर्नुभयो, मार्गफलमा प्रतिष्ठित हुनुभयो भन्नेको हुँदैन। त्यसैले नागसेन भन्देले मिलिन्द राजालाई भन्नुभयो, हे मिलिन्द राजा, जसरी एउटा योगी, योगाचार, साधक साधिका शीललाई आधार मानेर शीलमा प्रतिष्ठित भएर पञ्चबलको अभ्यास यानी कि भावना अभ्यास गर्दछ, त्यसरी नै शीलको लक्षण यहाँबाट पनि थाहा हुन्छ कि शील भनेको आधार हो, शील भनेको प्रतिष्ठित हुने हो, शील भनेको जग हो, शील भनेको मूल हो। जसरी एउटा योगी साधक साधिकाले शीलको आधार नलिकन, शीलमा प्रतिष्ठित नभइकन पञ्चबल विकास गरेर न्यूरन धर्मलाई नाश गरेर मार्गफल निर्वाण धर्म प्राप्त गर्न सक्दैन, त्यसरी नै शील नै उसको योगीको लागि पनि एउटा आधार भए जस्तै, प्रतिष्ठित हुनै पर्ने अनिवार्य विषय जस्तै महाराज मिलिन्द, तपाईले यही उपमाबाट पनि बुझ्न सक्नुहुन्छ शील भनेको के रहेछ। बिना शील त पञ्चबल आउँदैन त। त्यसैले शीलको लक्षण भनेको आधारै हो, शीलको लक्षण भनेको प्रतिष्ठित हुनु नै हो। त्यसैले हरेक कुराहरू, हरेक विषयहरू, कुशल धर्महरू, कुशल कर्महरू गर्नको निमित्त तपाई केमा प्रतिष्ठित हुनुपर्छ? शीलमा प्रतिष्ठित हुनुपर्छ, हैन? शीलकै आधार लिनुपर्छ। त्यसैले महाराज शीलको लक्षण भनेको आधार हो, शीलको लक्षण भनेको प्रतिष्ठित हुनु हो भनेर पञ्चबलको विषयमा पनि आयो है उपासक उपासिकाहरू। तपाईलाई याद छ कि छैन, मैले चाहिँ अभिधर्मको विषय देशना गर्दाखेरि पञ्चबलको पनि देशना गरेको थिएँ। यसको लागि त तपाईले त्यही कुरालाई सोध्नु पर्ला, त्यो सुन्नु पर्ला। त्यसपछि मिलिन्द राजाले अझै उपमा, अरू पनि उपमा छ भने नागसेन भन्थे त्यो पनि उपमा दिनुस् त। उपमा त कति छ कति छ, त नागसेन भन्देले पनि थप उपमा दिनुहुन्छ। जसरी कुनै पनि किसान भनौं या कुनै पनि कामदार भनौं, आफूसँग भएको कुनै पनि बीज, बिउ
त्यो बिउबाट कुनै पनि चिज उत्पादन गर्नु पर्यो भने तपाईले के को आधार लिनु पर्यो? धरतीको आधार लिनु पर्यो। त्यसैले नागसेन भन्तेले भन्नुहुन्छ, महाराज जसरी एउटा बीज रोप्ने मान्छे मनुष्य जसुकै होस् हैन, कामदारहरू होस् किसानहरू होस्, उसले त्यो बीजबाट जति पनि फलहरू फलाउने, वृक्षहरू वृद्धि गर्ने, त्यस्तै गरी तपाईको बीजारोपण गर्नको निमित्त जसरी त्यो बीजको लागि धरती आधार हुनु पर्दछ, बिना धरती त्यो बीजको कुनै औचित्य पनि हुँदैन। त्यसैले कुनै पनि चीज उत्पादन गर्नको निमित्त, बीजारोपण गर्नको निमित्त धरती आधार हुन्छ, धरतीमा प्रतिष्ठित हुनुपर्छ। त्यसरी नै महाराज कुनै पनि कुशल धर्म सम्पादन गर्नको निमित्त शीलमा प्रतिष्ठित हुनुपर्छ, शीलकै आधार लिनुपर्छ। यहाँ एउटा बीजको लागि एउटा कामदारले त्यो बीजलाई रोपेर उसलाई चाहिँ फलाउने फुलाउने कार्यहरू गर्न चाहन्छ भने उसलाई धरतीको आधार चाहिन्छ। धरतीमा त्यो बिउ चाहिँ प्रतिष्ठित हुनुपर्छ, अनि मात्रै त्यो बिउ र बीजको बिरुवा बन्छ, फल बन्छ आदि इत्यादि। यसरी नै जसरी यहाँ धरतीको भूमिका हुन्छ, धरती आधार हो, धरतीमा प्रतिष्ठित हुनुपर्छ, त्यसरी नै शीलको लक्षण पनि आधार हुने हो, शीलको लक्षण पनि प्रतिष्ठित हुने हो, हैन? त्यसपछि अर्को पनि उपमा दिनुहुन्छ राजा मिलिन्द। जति पनि यो संसारमा कार्यविधिहरू हुन्छन्, कामकाज त हुन्छ यो संसारमा, जति पनि मान्छेहरूले आफ्नो क्षमता गच्छ अनुसार काम कारबाहीहरू गर्नुहुन्छ, ती सम्पूर्ण काम कारबाही गर्नको निमित्त के को आवश्यक हुन्छ? धरतीको आवश्यक हुन्छ। यो धरती नभएको भए यो संसारमा कतिले के गरे, कतिले के गरे, कतिले के उडाए, कतिले के उडाए, धरती नभएको भए कसैले पनि कुनै पनि कार्य गर्न सक्दैन थियो। जति पनि यो संसारमा विचित्र विचित्रका कार्यहरू पनि भइसके, ती सम्पूर्ण कार्यहरूको आधार भनेको यो पृथ्वी नै हो, यो धरती नै हो। त्यसैले नागसेन भन्तेले मिलिन्द राजालाई भन्नुहुन्छ, महाराज जति पनि काम, जति पनि कार्य यो संसारमा हुन्छ, ती सम्पूर्ण काम कार्यहरू यो धरतीकै आधार लिएर सम्पन्न भएको हुन्छ। यो धरतीमै प्रतिष्ठित भएर ती कार्य र कामहरू चाहिँ सम्पादन भएको हुन्छ। त्यसैले यो शील भनेको धरती समान हो। बिना धरती त हामी पनि रहन सक्दैन, हामीले गर्ने काम पनि रहन सक्दैन, तपाईले गर्ने काम पनि रहन सक्दैन, उसले गरेको काम पनि रहन सक्दैन। अब संसारमा मान्छेले के ठुल्ठुला कामहरू गरे भन्छन् न त, त्यस्ता सम्पूर्ण काम गर्नको निमित्त आधार भनेको त धरती नै हो नि। धरती छैन त उसले के काम गर्छ? धरती नै छैन त उसले के कारबाही गर्छ? अहिलेलाई एकछिनलाई तपाईहरु सोच्नुस् न, यो धरती छैन रे कि तपाईको घर पनि छैन, तपाईको सम्पत्ति पनि छैन, तपाईको के पनि छैन। त्यसैले उपमाको रूपमा एउटा कार्यविधि भन्छ यसलाई, गर्नको निमित्त धरती नै आधार हो। यो पनि एउटा उपमा दिएको, सानो उपमा। र अर्को नागसेन भन्तीले भन्नुभयो, यो संसारमा धेरै मान्छेहरूले बसोबासहरू गर्छन्, गाउँ निर्माण गर्छ, शहर निर्माण गर्छ, नगर निर्माण गर्छ, क्षेत्र निर्माण गर्छ, राष्ट्र निर्माण गर्छ, हैन? अब उनीहरूले त्यसरी चाहिँ निर्माण गर्दाखेरि बाटो बनाउँछ, कुलो बनाउँछ, जेसुकै बनाउँछ होला, नगर निर्माण गर्दाखेरि आवश्यक चिजहरू त निर्माण गर्छ नै। त्यसरी सम्पूर्ण मान्छेहरूले
नगरको स्थापना गर्नको निमित्त, नगरलाई निर्माण गर्नको निमित्त पनि उसले के को आधार लिनुपर्छ त भन्दाखेरि धरतीकै आधार लिनुपर्छ, यो पृथ्वीकै आधार लिनुपर्छ। एउटा नगर बस्ती बनाउनको निमित्त, नगर बनाउनको निमित्त, क्षेत्र बनाउनको निमित्त, राष्ट्र बनाउनको निमित्त पनि त्यो पृथ्वी नभइकन त हुँदैन, यो धरती नभइकन त हुँदैन। त्यसैले यो धरती भनेको शिल समान हो। चाहे तपाईँले हरेक कार्य विधिहरू गरोस्, त्यसको आधार चाहिँ के हुनुपर्छ? शिलै हुनुपर्छ। अब यो राष्ट्र निर्माणको कार्यमा पनि शिल चाहिन्छ, पञ्चशील चाहिन्छ। एउटा पञ्चशील हाम्रो देशमा पनि पञ्चशील मात्रै भइदिएको भए आज हाम्रो राष्ट्र यस्तो हुने नै थिएन। उसले आफ्नो आधार बिर्सिए के, कुन विषयमा प्रतिष्ठित हुनुपर्छ मैले भनेर कसैले विचारै गरेन कि। कहाँको शिल, कहाँको तिल, होइन, मतलबै छैन। अनि कसरी चाहिँ समृद्धि हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, वृद्धि हुन्छ। जुन चिजमा टेकेर हामी चाहिँ उठ्नु पर्ने थियो, त्यही टेक्ने चिजै हामीले बिर्सिदियो भने त कसरी हामी उठ्न सकिन्छ हो? त नागसेन भन्तेले मिलिन्द राजालाई उपमा दिएको, एउटा नगर निर्माण गर्ने व्यक्तिहरू, नगर सृजना गर्ने व्यक्तिहरू, एउटा नगरलाई स्थापना गर्ने व्यक्तिहरूले चाहना, इच्छा, आकांक्षा राखेर मात्रै हुँदैन, उसले चाहिँ धरतीको आधार लिनुपर्छ। बस त्यसरी नै आफ्नो जीवन निर्माण गर्न चाहने व्यक्तिहरूले पनि शीलको आधार लिनुपर्छ। त्यसैले शील भनेको आधार, शीलको लक्षण भनेको आधार, शीलको लक्षण भनेको प्रतिष्ठित हुने हो, होइन र? मैले सरस्वती देखाइदिएको, सरस्वती तपाईँलाई सुनाइदिएको, यति यति भए पनि बुझ्छ कि? सिधा सिधा भयो भने नबुझ्ला फेरि। अर्को पनि उपमा दिनुभयो नागसेन भन्तेले चाहिँ मिलिन्द राजालाई, महाराज यो संसारमा जति पनि शिल्प विद्याहरू सिकेका हुन्छन् नि, तपाईँसँग अर्कै शिल्प होला, मसँग अर्कै शिल्प होला। अब यो कुरा नै भनौँ न, मसँग एउटा चाहिँ धर्मदेशना गर्ने एउटा चाहिँ सिपै छ भनौँ न। यो धर्मदेशना गर्नको निमित्त यो धरती छैन भने म कसरी धर्मदेशना गर्न सक्छु? धरती नै छैन, हामी नै हुँदैन, अनि धर्मदेशना कसरी हुन्छ, होइन? त्यसैले चाहिँ विभिन्न चाहिँ आफ्नो हातमा शिल्प विद्याहरू भएका मान्छेहरू हुन्छन्। धेरै शिल्प विद्याहरू आफ्नो पाराले शिल्प, कोही मान्छेहरू त यहाँ चाहिँ अब तपाईँको शिल्प प्रदर्शन गर्नको निमित्त त होइन, जङ्गलीदेखि लिएर सहरीदेखि लिएर गाउँदेखि लिएर नगरदेखि लिएर यस्ता मात्रै विभिन्न शिल्पहरू मात्रै होइनन् कि कोही मान्छेहरू त जादुगरहरू जस्ता व्यक्तिहरू पनि हुन्छन्। आश्चर्यजनक शिल्प पनि हुन्छन्, होइन? जादुगरले कस्तो आश्चर्यजनक शिल्प विद्या प्रदर्शन गर्छ। यदि त्यस्ता चाहिँ आश्चर्यजनक शिल्प विद्याहरू प्रदर्शन गर्नको निमित्त पनि त्यस्ता जादुगर जस्ता व्यक्तिहरूलाई पनि के को आधार लिनुपर्छ त भन्दाखेरि धरतीकै आधार लिनुपर्छ। धरतीमै प्रतिष्ठित हुनुपर्छ त्यो मान्छे। उसले धरती नभएको भए उसले आफ्नोमा भएको जादुहरू पनि देखाउन सक्दैन। आश्चर्यचकित पार्ने शिल्प विद्या हो नि त्यो। त्यस्ता कुराहरू पनि प्रस्तुत गर्न सकिँदैन। भनाइको मतलब नागसेन भन्तेले भन्नुभयो, कुनै पनि उत्पादन गर्नको निमित्त, कार्यविधि गर्नको निमित्त, स्थापना गर्नको निमित्त र शिल्प विद्या प्रदर्शन गर्नको निमित्त पनि यो धरती नै आधार हुन्छ, धरतीमै प्रतिष्ठित हुनुपर्छ। धरती एक तर आधार अनेक, धेरैलाई उसले आधार दिइदिएको हुन्छ, धेरैलाई आधार दिइदिएको हुन्छ, तर धरती त एउटै हो, तर उसले सबैको आधार भइरहेको हुन्छ। जस्तै तपाईँको कुनै पनि उत्पादन हुनु पर्यो भने पनि धरती नै चाहियो, कुनै पनि तपाईँको कार्यविधि गर्नु पर्यो भने पनि धरती नै चाहियो, कुनै पनि स्थापना गर्नु पर्यो भने, केही चिज स्थापना गर्नु पर्यो भने पनि धरती चाहियो, कुनै शिल्प विद्या प्रदर्शन गर्नु पर्यो भने पनि तपाईको लागि धरती चाहियो। किन त भन्दाखेरि सबैको लागि आधार बनिरहेको छ यो धरती। त्यसैले नै
कुशल धर्म कुशल कर्महरूको जति पनि कुशल धर्म कुशल कर्महरू छन् ती सबैको आधार भनेको चाहिँ के हो? शील हो। शील हो। शीललाई आधार लिएर नै कुशल कर्म कुशल धर्महरू सम्पादन गरिन्छ। शीलमा प्रतिष्ठित भएरै सम्पूर्ण कुशल धर्म सम्पूर्ण कुशल कर्महरू चाहिँ सम्पादन गरिन्छ। त्यसैले शीलको लक्षण भनेको आधार हुनु हो। शीलको लक्षण भनेको प्रतिष्ठित हुनु हो महाराज भनेर नागसेन भन्तेले राजालाई बुझाएको, सम्झाएको, उसलाई उपमा दिएर। किन भन्दाखेरि मान्छेहरूले उपमा दिएपछि मात्र धेरै कुराहरू बुझ्छन्। त्यसैले कुशल धर्महरू भनेको के हो? कुशल धर्महरू केमा प्रतिष्ठित हुन्छ त? के को आधार लिएर कुशल धर्महरू चाहिँ विकास भइरहेको हुन्छ त भन्दाखेरि शीलको आधार लिएर, शीलमा प्रतिष्ठित भएर उपासक उपासिका। त्यसैले तपाईँले जसुकै गर्नुहोस्, यसको माने मैले तपाईँलाई चाहिँ यो विश्लेषण गरिदिएको मात्रै हो। यसको माने के हो त भन्दाखेरि तपाईले जति पनि कुशल धर्महरू यहाँ भनिरहेको छन्, एउटा योगाचरले ध्यान भावना अभ्यास गर्दाखेरि न्यून धर्महरूलाई विनाश गर्नको निमित्त पञ्चबलको अभ्यास गर्नु पर्यो भने त्यो पनि शीलमै आधार लिएर गर्नुपर्ने रहेछ। यो आध्यात्मिक क्षेत्रको उपमा दिएको भयो नागसेन भन्तेले। त्यसैले आध्यात्मिक क्षेत्रमा पनि शीलको नितान्त आवश्यक हुन्छ। अब भौतिक क्षेत्रमा हेर्नुहोस् न, एउटा कुनै पनि किसान भनौँ, कुनै पनि कार्य गर्ने, एउटा चाहिँ बीजारोपण गर्ने व्यक्तिले एउटा बिउलाई रोप्नु पर्यो भने पनि धरतीकै चाहिन्छ हैन? उत्पादन गर्ने, स्थापना गर्ने, शिल्प विद्या प्रदर्शन गर्नेहरूले धरतीकै आवश्यक भए जस्तै भौतिक रूपमा जीवन यापन गर्ने हरेक चीजमा आधार त चाहिन्छ। त्यो तपाईको जीवनको आधार भनेकै शील हो। जीवनको आधार। तपाईले कुनै पनि धर्मको विचारोपण गर्नुस्, कुनै पनि धर्मको कार्यविधि गर्नुस्, कुनै पनि धर्मको स्थापना गर्नुस्, कुनै पनि धर्मको शिल्प यानी कि कुनै पनि धर्मको शिक्षा विद्याहरू प्रदर्शन गर्नु, शील बिना त तपाईले कुनै पनि त्यसको औचित्य नै हुँदैन। औचित्य नै हुँदैन। कति मजा छ है, कति मजा छ। त्यसैले शील कति महत्त्व छ भन्ने कुरा त नागसेन भन्तेले, यो त भगवान बुद्धले देशना गरेका कुराहरू हुन् नि। उहाँले धर्मका सम्पूर्ण कुराहरू सिक्नु भएको थियो नि त। त्यसैले उहाँले भन्नु सक्नु भएको कति महत्त्व रहेछ त शीलको। त भगवान बुद्ध नागसेन भन्तेले भन्नुभयो। त भगवान बुद्धले पनि के भन्नुभएको छ त भन्दाखेरि शीलमा प्रतिष्ठित भएर, शीलमा प्रतिष्ठित हुने व्यक्ति प्रज्ञावान भएर, प्रज्ञा सहित भएर आफ्नो चित्तलाई भावनाद्वारा बसमा राख्दछ, संयम गर्दछ। बिना शील त तपाईले आफ्नो यो शरीर वचन मनलाई पनि बसमा पार्न सक्नुहुन्न। अब शरीर वचन मनलाई जबसम्म तपाईले बसमा पार्न सक्नुहुन्न तबसम्म त तपाईले कुशल धर्म सम्पादन गर्नै सक्नुहुन्न हैन? यो चञ्चल, यो चाहिँ अव्यवस्थित, बस भन्दा बाहिर गएको वचन, बस भन्दा बाहिर गएको शरीर, बस भन्दा बाहिर गएको मनले कुशल धर्म सम्पादन गर्न सक्नुहुन्छ। त्यसको लागि त यो काय वाक चित्तलाई संयम गर्नु पर्यो। त्यो संयम गर्नको निमित्त एउटा व्यक्तिले के गर्नुपर्ने रहेछ? शीलमा प्रतिष्ठित भएर, शीलको आधार लिएर प्रज्ञावान भई भावना अभ्यासद्वारा काय वाक चित्तलाई संयम पार्न सक्छ। भनेको मतलब संयम हुनको निमित्त आधार पनि शीलै रहेछ। यहाँबाट पनि बुझियो नि उपासक उपासिकाहरू हैन? अनि त्यसपछि एउटा संयमी व्यक्ति
जसले शीलको आधार लिएर भावना अभ्यासद्वारा संयम गरिसकेको छ काय वाक चित्तलाई, त्यस्ता संयमी व्यक्ति वा पण्डित भिक्षु समनले अविद्या तृष्णा रूपी जता, अविद्या तृष्णा रूपी जता भनेको चाहिँ बन्धन हैन। त्यसैले संयमी र पण्डित भिक्षु श्रमणले अविद्या र तृष्णा रूपी जता बन्धनबाट अनि मात्रै मुक्त हुन्छ, अनि मात्रै मुक्त हुन्छ। अब तपाईँ मुक्त हुनको निमित्त त संयमी बन्नु पर्यो, पण्डित बन्नु पर्यो, प्रज्ञावान हुनु पर्यो, त्यसको लागि चाहिँ आधारशीलै हो के। अब संयमी र पण्डित भिक्षुले मात्रै अविद्या र तृष्णा रूपी जता यानी बन्धनबाट मुक्त हुन्छ भन्नुभएको छ। र मनुष्य जीवनको लागि शील भनेको सम्पूर्ण सत्व प्राणीहरूको आधार। जसरी यो पृथ्वी छ त्यसरी नै मनुष्य जीवनहरूको आधार भनेकै शील हो। बिना शील तपाईको जीवन भनिँदैन के। यो जीवनलाई जिउनु छ, यो जीवनलाई आधार बनाउनु छ, यो जीवनलाई प्रतिष्ठित बनाउनु छ भने तपाईले शीलमा टेकेर, शीलमा प्रतिष्ठित भएर जीवनयापन गर्नुपर्दछ। जसरी पृथ्वी समान सम्पूर्ण प्राणीहरूको आधार हो भने तपाईको जीवनको आधार पनि शील नै हो भनेर भनिएको छ। र अर्को, तपाईको जीवनमा जति पनि तपाईले कुशल वृद्धि गर्न चाहनुहुन्छ, कुशल कर्मको धर्मको तपाईको जीवनमा तपाईले वृद्धि गर्दै गर्दै अभिवृद्धि गर्दै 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 लान चाहनुहुन्छ भने, चाहे त्यो भौतिक रूपमा होस्, चाहे त्यो आध्यात्मिक रूपमा होस्, चाहे त्यो मानसिक रूपमा होस्, चाहे त्यो शारीरिकमा होस्, चाहे त्यो धार्मिक रूपमा होस्, भौतिक रूपमा, आध्यात्मिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा र धार्मिक रूपमा, यदि तपाईले आफ्नो जीवनमा विकास गर्दै लान चाहनुहुन्छ, उन्नति गर्दै रहन चाहनुहुन्छ, वृद्धि गर्दै लान चाहनुहुन्छ, अभिवृद्धि गर्दै लान चाहनुहुन्छ भने त्यो सम्पूर्ण अभिवृद्धि वृद्धिको मूल हेतु भनेकै शील हो। के हो? मूल हेतु भनेकै शील हो। त्यसैले कुशल मंगल कल्याण अभिवृद्धिको मूल नै शील हो भनेर पनि तपाईहरुले बुझ्नु पर्यो। यो शीलको यो चाहिँ लक्षणहरूको विषयमा नागसेन पन्तले भन्नुभयो। त्यस्तै गरी जति पनि यो संसारमा बुद्धहरू प्रादुर्भाव भएर गए, कयौं बुद्धहरू छन्, श्रद्धाधिक, वीर्याधिक, प्रज्ञाधिक बुद्धहरू यो लोकमा कयौं उत्पन्न भएर गए, प्रादुर्भाव भएर जानुभयो। ती सम्पूर्ण बुद्धहरूको शासनको प्रतिरूप भनेकै शील हो। ती सम्पूर्ण बुद्धहरू पनि बुद्धत्व प्राप्तिको लागि उहाँहरूले पनि शीलकै आधार लिनुहुन्छ। शीलमै प्रतिष्ठित भएर मात्रै उहाँहरू चाहिँ बुद्ध शासनलाई चाहिँ अगाडि बढाउनुहुन्छ। त्यसैले भगवान बुद्धहरूको शासनको प्रतिरूप, बुद्ध शासनको प्रतिबिम्ब, बुद्ध शासनको दर्पण के हो त? अब शीलै हो। त्यसैले शील स्कन्द जस्तो श्रेष्ठतम पनि त उत्तम प्रातिमोक्ष यो संसारमा अरू हुनै सक्दैन।
त्यसैले शील स्कन्द भनेको उत्तम श्रेष्ठ पनित निर्मल विमल प्रतिमोक्ष हो भनेर नागसेन भन्तेले मिलिन्द राजालाई यसरी शीलको लक्षण विषयमा छर्लङ्ग पार्नुहुन्छ। उपासक उपासिकाहरू छर्लङ्ग पार्नुहुन्छ। त मिलिन्द राजाले हात जोडेर नागसेन भन्तेलाई साधु साधु नागसेन भन्ते तपाईँले राम्रोसँग सरल तरिकाले उपमा दिएर शीलको लक्षण विषयमा तपाईँले छर्लङ्ग पारिदिनु भयो। साधु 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 साधु। नागसेन भन्थे अब शीलको लक्षण त सकियो, शीलको लक्षण पनि बुझियो। अब कुशल धर्ममा आएको शील श्रद्धा छ नि, हैन? त भन्थे नागसेन यो श्रद्धाको लक्षण चाहिँ के हो भनेर सोध्नुहुन्छ। नागसेन भन्तेले जवाफ दिनुहुन्छ, महाराज श्रद्धाको लक्षण भनेको चाहिँ आस्था, विश्वास, प्रसन्नता र शीतलता। यी सम्पूर्ण कुराहरू चाहिँ श्रद्धाको लक्षण हो। र श्रद्धाको लक्षण भनेको उच्चतम श्रेष्ठतम पनित आकांक्षा श्रद्धाको लक्षण हुन्छ। उच्चतम श्रेष्ठतम पनित आकांक्षा श्रद्धाको लक्षण हो भनेर भन्नुहुन्छ। त मनलाई प्रसन्न पार्ने स्वभाव त श्रद्धामा हुन्छ भने यो मन प्रसन्न गर्ने श्रद्धाको लक्षण चाहिँ के हो त? मनलाई कसरी पार्दछ त्यो श्रद्धाले मनलाई प्रसन्न कसरी पार्दछ भन्ने मनसाय हो। प्रसन्न त प्रसन्न गर्छ, कसरी गर्छ त? के भएर गर्छ त? कुन तरिकाले गर्दछ? कुन हेतु कुन आधारले श्रद्धाले मनलाई प्रसन्न पार्दछ? श्रद्धाको लक्षण चाहिँ प्रसन्नता हो भने कसरी हुन्छ त? होइन र? तपाईमा पनि श्रद्धा होला, ममा पनि श्रद्धा होला, उहाँमा पनि श्रद्धा होला। श्रद्धा हुने बित्तिकै तपाईको मन प्रसन्न हुन्छ। अब तपाईले चाहिँ धर्म देशना सुनिरहनु भएको छ, तपाईको मन प्रसन्न भएर आएको छ भने तपाईमा श्रद्धा वृद्धि भएर आएको के? अब त्यो श्रद्धाको लक्षण हो कि तपाईको? अब चाहिँ तपाईमा श्रद्धा वृद्धि भएर आउँछ। अब तपाईको मनै प्रसन्न छैन, मनै चाहिँ जहिले पनि हैन अप्रसन्न छ भने त्यसमा श्रद्धा उत्पन्न हुँदैन। त्यो श्रद्धाको लक्षणै होइन। त्यो लक्षणै नभइकन त कसरी त्यो विकास हुन्छ श्रद्धा? एउटा आस्था बढ्नु पर्यो, विश्वास बढ्नु पर्यो, हैन? र मन प्रसन्न हुनु पर्यो, मन शीतल हुनु पर्यो। अब धर्म देशना सुनेर पनि तपाईको मन प्रसन्न भइरहेको छ, आस्था वृद्धि भएको छ, विश्वास वृद्धि भएको छ, शीतलता अनुभव भइरहेको छ भने बस तपाईको अब श्रद्धा वृद्धि हुँदैछ। अब त्यो लक्षण त देखियो, हैन? अब श्रद्धाको कारण, श्रद्धाको लक्षण भनेको मन प्रसन्न हुनु हो भने यो श्रद्धाले चाहिँ कसरी यो मनलाई प्रसन्न पार्दछ भन्ने प्रश्नमा नागसेन भन्तेले भन्नुहुन्छ, महाराज जब मनमा श्रद्धा उत्पन्न हुन्छ, कुनै पनि विषयमाथि तपाईको आस्था, विश्वास, मन प्रसन्न, त्यसपछि तपाईको शीतलता, उच्चतम श्रेष्ठतम आकांक्षा वृद्धि हुन्छ नि, तब मन कसरी प्रसन्न भएर आउँछ त भन्दाखेरि श्रद्धा वृद्धि भएर आइसकेपछि तपाईको मनमा भएका निवर्ण धर्महरू मुक्त भएर जान्छ। निवर्ण धर्महरू मुक्त भइसकेपछि त मन प्रसन्न भइहाल्छ। निवर्ण धर्महरू मुक्त भइसकेपछि चित्त शुद्ध हुन्छ।
चित्त शुद्ध भइसकेपछि प्रसन्न हुन्छ। किन त भन्दाखेरि चित्त शुद्ध भनेको निर्मल भएको, विमल भएको, त मन प्रसन्न भएर आउँछ। त्यसैले चाहिँ श्रद्धाको लक्षण भएको चित्त प्रसन्नता हो भनेर नागसेन भन्तेले मिलिन्द राजाले भन्नुहुन्छ। अब तपाईहरुले अलिकति नबुझेको हुनुपर्छ। यो चाहिँ निवरण धर्महरू भने के अनि कसरी निर्मल हुन्छ आदि इत्यादि। तपाईले जसरी यहाँ सुन्नुहोस्, तपाईको मनमा मानौ अहिले भगवान बुद्धको धर्मलाई तपाईले श्रवण गर्नुभयो भने, यदि तपाईसँग श्रद्धा उत्पन्न भयो भने तपाईको मनमा भएका निवरण धर्महरू चाहिँ बिस्तारै बिस्तारै हटेर जान्छ। अब यो निवरण धर्महरू भनेको के हो त भन्दाखेरि काम, छन्द, व्यापाद, ठिन, मिद्द, उद्धच्च, कुकुच्च र मिथ्या विचिकित्सा, यी पाँचवटा विषयहरूलाई चाहिँ हाम्रो यो मनलाई दूषित बनाउने, कुशल धर्म सम्पादन गर्नको निमित्त बाधा अर्चन गर्ने, कुशल धर्म कुशल कर्महरूलाई देख्नको निमित्त पर्दा भएर बस्ने, त्यस्ता स्वभाव धर्महरूलाई निवारण धर्म भनेर भनिन्छ। नेवारी भाषाबाट त घोकु भन्छ नि, पर्दा भने पनि हुन्छ। घोकु तपाईको बुङ्दियो तान्दाखेरि के हुन्छ, घोकु राख्छ नि अनि तान्ने, ब्रेक के ब्रेक। निवरण धर्म भनेको पनि तपाईको कुशल मार्गमा बाधा गर्ने ब्रेक, बाधा अर्चन दिने, त्यसलाई निवरण धर्म भन्छ। तपाईको आँखाले केही चिज राम्रो देख्न खोज्यो भने त्यो आँखामा पर्दा भइदिने, त्यसलाई निवरण धर्म भनिन्छ। तपाईको कानले केही राम्रो कुरा सुन्न लाग्यो भने कानमा चाहिँ के भन्छ, कपास भइदिने हैन। केही राम्रो चिज चाहिँ नाकबाट श्वास छिर्न खोज्दाखेरि नाकमा चाहिँ कपास भएपछि नाक श्वास फेर्न सक्दैन नि, हो त्यस्तै बाधा। मनमा पनि तपाईको कुशल चेतना, कुशल चित्त, कुशल धर्म कर्म अभिवृद्धि गर्नको निमित्त त्यो मनलाई दूषित पार्ने, फोहोर पार्ने, अगाडि बढ्न नदिने, कुशल मार्गमा अगाडि बढ्न नदिने त्यस्ता धर्महरू हुन्छन् जसलाई निवरण धर्म भनेर भनिन्छ। ती निवरण धर्महरू भनेको पाँचवटा हुन्छ, पञ्च निवरण भनेर भनिन्छ। नागसेन भन्तेले यहाँ निवरण धर्महरू मुक्त भएर जान्छ। श्रद्धा उत्पन्न भयो भने निवरण धर्महरू मुक्त भएर जान्छ। निवरण धर्महरू मुक्त भइसकेपछि मात्रै चित्त शुद्ध हुन्छ, स्वच्छ हुन्छ। अब चित्त स्वच्छ भएपछि के हुन्छ, मन त प्रसन्न हुन्छ। त्यसैले श्रद्धाको लक्षण भनेको मनको प्रसन्नता हो भनेर नागसेन भन्तेले मिलिन्द राजाले भन्नुभएको। त्यसैले पञ्च निवरण भनेको के हो त, काम, छन्द, पञ्चकाम गुणमासक्त, व्यापाद, द्वेष, क्रोध, रिस हैन, ठिनमिद्द। ठिनमिद्द भनेको चाहिँ आलस्यता। ठिनमिद्द मानसिक आलस्यता र शारीरिक आलस्यता, दुईटै आलस्यता ठिनमिद्द भने। उद्धच्च कुकुच्च, उद्धच्च भनेको चाहिँ तपाईको चञ्चलता, संयम नभएको। कुकुच्च भनेको चाहिँ पश्चाताप, भित्र गएका काम कारबाहीहरूप्रति पश्चाताप भएर मन व्याकुल व्याकुल हल्लिएको के, मन स्थिर छैन। ठिनमिद्द भनेको त्यस्तो। उद्धच्च कुकुच्च भने त्यस्तो। उद्धच्च कुकुच्चले तपाईको चित्त र तपाईको शरीरलाई स्थिर बनाउँदैन, हल्लाउँछ। त्यसैले शारीरिक रूपमा पनि हलचल, मानसिक रूपमा पनि हलचल, त्यसलाई उद्धच्च कुकुच्च भनेर भनिन्छ। र अर्को विचिकित्सा। विचिकित्सा भनेको शंका, उपशंका हैन, यस्ता कुराहरू,
बुद्धप्रति शङ्का, धर्मप्रति शङ्का, सङ्घप्रति शङ्का, कर्म र कर्मको फलमा शङ्का, पुनर्जन्मको शङ्का, पूर्वजन्मको शङ्का, प्रकृति समुत्पादप्रति शङ्का, शङ्कै शङ्का। यस्ता कुरालाई चाहिँ विचिकित्सा भनेर बुझ्नुहुन्छ। हो, यो 5वटा न्यूरन धर्महरू तपाईको हृदयमा भएसम्म तपाईको चित्त शुद्ध हुँदैन, तपाईको चित्त स्वच्छ हुँदैन र तपाई प्रसन्न हुन पनि सक्दैन। किन त भन्दाखेरि यो तृप्त हुने विषय नै होइन, यसलाई त निवारण गर्नै पर्छ। जसरी तपाईको एउटा कोठा राम्रो राम्रो सामानहरु राखिरहेको कोठाहरु छ भने केही समयपछि धुलो लाग्यो, मैलो लाग्यो भने तपाईले ती मैलहरु धुलोहरु पन्छाउन सकियो भने तपाईलाई प्रसन्न हुन्छ कि हुँदैन? ओहो, मैले यो कोठामा राखिरहेका बहुमूल्य सामानहरु यो धुलो नभएपछि कति राम्रो देखियो, कति तल्कियो, कति स्वस्थ भयो, मन प्रसन्न हुन्छ कि हुँदैन? हो, हुन्छ नि। त्यसरी नै यो मनमा यो काम छन्द, व्यापाद, थिन मिद्द, उद्देश्य कुकुच र विचिकित्सा जस्ता न्यूरन धर्महरूले तपाईको यो हृदयलाई फोहोर बनाइरहेको हुन्छ। तपाईको हृदयमा भएका रत्नहरू तपाईले देख्नुहुन्न, तपाईको हृदयमा भएका हीराहरू तपाईले देख्नुहुन्न। त्यस्तो फोहोर हो यो। त जब तपाईले ती न्यूरन धर्मलाई हटाउन सक्नुहुन्छ नि, तब तपाईको मन के हुन्छ? स्वच्छ, सफा, हराभरा। अनि तपाईलाई प्रसन्न हुँदैन? हो, त्यो कार्य कसले गर्छ त भन्दाखेरि श्रद्धा हुने बित्तिकै न्यूरन धर्महरूलाई हटाउन सकिन्छ। बिना श्रद्धा तपाईले न्यूरन धर्मलाई हटाउनै सक्दैन। त्यसैले श्रद्धाको लक्षण चाहिँ के हो? प्रसन्नता हो। श्रद्धाको लक्षण चाहिँ प्रसन्नता हो। न्यूरन धर्महरू थाहा छ है तपाईलाई? यो त अब विपश्यना ध्यान भावना गर्दाखेरि त्यो थाहा पाउने विषयहरू हुनु हैन। उपासक उपासिकाहरू विपश्यना ध्यान भावना गर्ने बेलामा यो न्यूरन धर्महरू जानेर, पञ्चबलहरू जानेर ध्यान बस्न सकियो भने मात्रै तपाईले चाहिँ विपश्यना ध्यान भावनालाई विकास गर्न सक्ने। पञ्चबल भनेको थाहा छैन, न्यूरन धर्म भनेको पनि थाहा छैन, हैन? जस्तै तपाईले चाहिँ अब खेतमा गइसकेपछि धान रोप्दाखेरि धान जस्तै अर्को के भन्छ त्यो घाँस पनि उम्रेको हुन्छ नि। अब खेतमा गइसकेपछि धान कुन चाहिँ हो, घाँस कुन चाहिँ हो थाहा नपाइसकेपछि त उसले कसरी घाँसै घाँस भनेर चाहिँ छुट्याएर चाहिँ त्यो घाँस उखालेर फ्याक्न सक्छ त? सक्दैन। उसलाई थाहा हुनु पर्यो नि, यो घाँस हो, यो धान हो भनेर। टुक्याउ भन्छन् त नेवारसँग, टुकाउने भन वो टुकाउने बोले घामा वो वामाया ममसिल्ला गर्ना वो चाहिँ घामा वो वामा बचाया पऱ्यो। त्यस्तै हो। टुकाउलाई के भन्छ तपाईले? घाँस निकाल्छन् त तपाईको त्यो धान बालीमा, त्यस्तै हो, हैन? त्यसले ध्यान भावना गर्दाखेरि तपाईले चाहिँ श्रद्धा वृद्धि गर्नु पर्यो। श्रद्धा वृद्धि गरेर मात्रै तपाईको अघि तपाईले शीलको कारणले गर्दाखेरि पञ्चबलहरू विकास हुने हो। यो श्रद्धाको कारणले गर्दाखेरि चाहिँ न्यूरन धर्महरू हटेर जाने। बिस्तारै बिस्तारै एकैचोटि त कहाँ सकिन्छ? बिस्तारै सकिन्छ। प्रयास चाहिँ जारी राख्नुपर्छ। एक न एक दिन तपाईको विजय निश्चित छ, हैन? त्यसैले श्रद्धाको लक्षण भनेको चित्त प्रसन्नता हो, स्वच्छता हो, निर्मलता हो, शुद्धता हो। बुझ्नुभयो है? अब मैले अलिकति व्याख्या गरिदिएको, नागसेन भन्दैले सिधा सिधा भनिरहनु भएको छ, हैन? त्यो कुराले अलिकति व्याख्या गरिएन भने शब्दहरू पनि अब बुझाउनु पर्यो, हैन? अलिकति मैले यताउता गरेर थपेर तपाईलाई चाहिँ व्याख्या गरिदिएको। त्यसो भए मिलिन्द राजाले भन्नुभयो, त्यसो भए नागसेन भन्थे मलाई उपमा दिनुस् न भनिसकेपछि नागसेन भन्थेले उपमा दिनुभयो एकजना चक्रवर्ती राजाको, जसले चतुरङ्गी सेनाहरू लिएर खोला तर्ने काम गर्दछ
खोला तरेर गइसकेपछि पानी प्यास लाग्छ राजालाई र उसले पानी खानको निमित्त खोलामा पानी लिन पठाउँछ एउटा मणि दिएर। ट्युबमा दिएको। ल सुन्नुहोस् है त, त्यो त राजा थियो। त्यो राजाले चतुरङ्गिनी सेनाहरू लिएर यात्रामा गएछ। अब कयौं घोडा सवारहरू चतुरङ्गी सेना भए थाहा छ नि तपाईहरुलाई, एकदमै शक्तिशाली सेना, बट्ठान के। राजा अगाडि अगाडि, चतुरङ्गी सेनाहरू पछाडि पछाडि ढक्र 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 गएछ। घोडा चढेर, हात्ती चढेर एउटा खोला आएछ, नदी आएछ हैन। नदी त तर्नु नै थियो। राजाले घोडा, हात्ती है चतुरङ्गी सेना सहित त्यो खोला तरेछ। अब त्यो खोलामा त्यो हात्ती घोडाहरूले टेकेपछि त्यो खोलामा त हिलो मैलो त निस्किने भयो। त खोला त तरिसक्यो, त राजालाई के भयो त पानी खान प्यास लाग्यो। उपमा है उपमा, राजालाई प्यास लाग्यो र उसले सेनालाई भन्यो खोलामा गएर पानी लिएर आउनु, मलाई प्यास लाग्यो। त खोला त कस्तो छ त भन्दाखेरि धुलो मैलो भइरहेको छ, खोलामा फोहोर माटी उठिरहेको छ, पानी पिउनको लागि उपयुक्त पनि थिएन। त्यसपछि राजाले त्यो अवस्थालाई बुझेर आफूसँग भएको एउटा मणि त्यो एउटा सैनिकलाई दिएछ, जाऊ यो मणिलाई त्यो नदीमा डुबाउनु, त्यसपछि पानी सफा हुन्छ, निर्मल हुन्छ, कञ्चन हुन्छ, शुद्ध हुन्छ, त्यसपछि त्यो पानी लिएर आउनु, म आफ्नो प्यास बुझाउँछु भनेर भनेपछि सेनाले पनि राजाले दिएको आज्ञा अनुसार त्यो मणिलाई लिएर गएछ। मणिलाई लिएर गइसकेपछि त्यो मणि त्यो नदीमा जहाँ चाहिँ हात्ती घोडा सेनाहरूले टेकेर हिलो मैलो फोहोरहरू उठेको थियो त्यो पानीमा, जब त्यो मणि राखियो नि त्यो मणि राख्ने बित्तिकै सारा फोहोर मैला हैन त्यो सबै चाहिँ तल तान्यो कि त्यसले एकैछिनपछि। त्यो मणिको कारणले गर्दाखेरि त्यो पानी त कञ्चन शुद्ध परिशुद्ध सफा स्वच्छ भयो। त्यसपछि त्यो सेनाले त्यो सफा भएको त्यो पानी लिएर आएर राजालाई दिएछ। राजाले आफ्नो प्यास मेटाएछ, घट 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 पानी पिएर हैन। अब यो उपमा नागसेन भन्तेले किन दिनुभयो त भन्दाखेरि यहाँ उपमाको लागि दिनुभएको छ। नागसेन भन्तेले मिलिन्द राजाले के भन्नु त भन्दाखेरि, महाराज त्यो नदीको पानी भनेको चित्त हो, त्यो नदीको पानी भनेको चित्त हो। त्यो जसले मणि लिएर नदीमा गए फेरि लिएर आए त्यो भनेको चाहिँ योगी हो। त्यो सेना भनेको चाहिँ योगी हो, यानी कि साधक साधिका हो, योगावचर हो। त्यस्तै गरी त्यो पानीमा जति पनि निस्केका फोहोरहरू छन् नि, मैलाहरू छन् नि, धुलो धालोहरू उठ्यो नि, ती सम्पूर्ण चाहिँ यो चित्त क्लेश हो। यानी कि चित्त क्लेश भनेको निवरण धर्महरू। अघि मैले भने नि तपाईहरुलाई चाहिँ निवरण धर्महरू 5 वटा हुन्छ भनेर, थाहा छ है तपाईहरुलाई कि थाहा छैन? फेरि त्यो फोहोर, त्यो शुद्ध पानीमा उठिएका फोहोर मैलाहरू चाहिँ निवरण धर्महरू, चित्त क्लेशहरू हुन्। जब त्यो चित्त क्लेशहरू भनेर उठिएका त्यो फोहोर मैलाहरूमा त्यो सेनाले राजाबाट प्राप्त भएको त्यो मणिलाई त्यो नदीमा राखेपछि त्यो धुलोहरू त सबै छरेर तल चाहिँ झरेर, नेवारी भाषामा त कोसिनाउन भन्छ नि त, माथिको पानी त कञ्चन स्वच्छ सफा भएछ हैन। त त्यसपछि
त्यही पानीलाई राजाले पिएर आफ्नो प्यास मेटाए। हो, त्यो मणि भनेको चाहिँ के हो त महाराज? त्यो मणि भनेकै श्रद्धा हो, श्रद्धा हो। त्यसैले यो हाम्रो मनमा पनि चतुरङ्गी सेनाहरूले हात्ती घोडाले टेक्दाखेरि जति पनि फोहोर मैला हैन कसिङ्गरहरू निस्किएको छ, त्यसरी नै यो संसारिक विभिन्न विधि विधानहरूबाट हाम्रो मनमा यी पञ्च निवरण धर्महरू उत्पन्न हुन्छ। पञ्च निवरण धर्महरू उत्पन्न हुन्छ, यानि कि चित्त क्लेशहरू उत्पन्न हुन्छ। ती चित्त क्लेशहरूलाई अब दमन गर्नको निमित्त, समन गर्नको निमित्त तपाईले जसरी त्यो राजाले दिएर पठाएको मणि सेनालाई नदीमा हालेपछि त्यो चतुरङ्गी सेनाले टेकेर उठिएका ठुलो फोहोरहरू चाहिँ सफा भएर गए मणि राखेपछि, त्यसरी नै तपाईले आफ्नो हृदयमा श्रद्धा रूपी गुणधर्मलाई राख्नुभयो भने त्यसरी नै पञ्च निवरण यानि कि चित्त क्लेशहरू त्यसरी नै साफ भएर जान्छ। र त्यो तपाईको नदीको पानी भनेको चित्त हो, र त्यो पानी शुद्ध भए जस्तै तपाईको चित्त पनि शुद्ध हुने हो। भनेर नागसेन बन्देले जसरी मणि नदीमा राखेपछि पानी कञ्चन भयो, शुद्ध भयो, सफा भयो, त्यसरी नै महाराज फोहोर मैला उठिएको त्यो नदी सफा भएर मणि राखेपछि सफा भएर गए जस्तै यो हृदयमा पनि हामीले श्रद्धा राख्न सकियो भने, आस्था विश्वास प्रसन्नता शीतलता राख्न सकियो भने हामी पनि त्यसरी नै मनका कसिङ्गरहरू, मनका फोहोरहरू, मनका मैलहरू त्यसरी नै शुद्ध स्वस्थ पार्न सकिन्छ भनेर नागसेन बन्देले मिलिन्द राजालाई उपमा दिए। तपाईले पनि बुझ्नुभयो होला त्यो उपमा त पक्कै पनि, हैन? त्यस्तै गरी मिलिन्द राजाले साधुकार दिनुभयो, फेरि सोध्नुभयो, फेरि साधुकार दिनुहुन्छ, फेरि सोध्नुहुन्छ। श्रद्धाको लक्षण भनेको चाहिँ उच्चतम श्रेष्ठतम आकांक्षा उत्पन्न हुनु भनेर तपाईले भन्नुभएको छ नागसेन बन्ते। कसरी चाहिँ यो श्रद्धाको लक्षण भनेको उच्चतम श्रेष्ठतम हैन यो आकांक्षा उत्पन्न हुने लक्षण हुन्छ त? श्रद्धा भयो भने तपाईको मनमा पनि कस्तो चाहिँ उच्चतम श्रेष्ठतम पनि त विमल विमल आकांक्षाहरू उत्पन्न हुन्छ। नाना थरीका यस्ता चाहिँ घिन लाग्दा नाना थरीका अकुलहरू आकांक्षा हुँदैन। श्रद्धा सही रूपमा तपाईले श्रद्धा उत्पन्न गर्न सक्नुभयो भने उच्चतम श्रेष्ठतम आकांक्षा उत्पन्न हुन्छ। यो पनि श्रद्धाको लक्षण हो भनेर भन्नुहुन्छ भने यसको विषयमा पनि उपमा दिएर बुझाउनु होला भनेर नागसेन बन्देले मिलिन्द राजाले नागसेन बन्देले भन्नुहुन्छ। एउटा कुरा, यदि तपाईसँग श्रद्धा उत्पन्न भयो भने तपाईको मनमा पनि उच्चतम श्रेष्ठतम आकांक्षा उत्पन्न हुन्छ। त्यो कसरी त भन्दाखेरि नागसेन बन्देले मिलिन्द राजालाई दिनुभएको उपमा, जसरी एउटा योगी एउटा साधक साधिकाले ध्यान अभ्यास गर्दै गर्दाखेरि अन्य कुनै व्यक्तिले मार्गफल प्राप्त गरिलिए भने, यानी कि ध्यानै लाभ गरिलिए, मार्गफलै प्राप्त गरिलिए, यानी कि श्रोतापन्न सक्रितागामी अनागामी अरहन्त फल प्राप्त गरिलिए भने एउटा योगीमा श्रद्धा छ भने उसलाई पनि एउटा उच्चतम श्रेष्ठतम आकांक्षा वृद्धि हुन्छ। कसरी त भन्दाखेरि यही ध्यान अभ्यास गरेर, यही साधना गरेर फलाना फलाना व्यक्तिहरूले दुःखबाट मुक्त भएर जाने मार्ग फलमा प्रतिष्ठित भएर गइसके। मैले पनि यही ध्यान अभ्यास गरिरहेको छु,
मैले मात्र किन गर्न सक्दैन र? उसले पनि त यही मार्ग हिँडेको हो, उसले पनि त यही मार्गको अभ्यास गरेको हो, मैले पनि यही मार्गको अभ्यास गर्ने हो, यही मार्गमा हिँड्ने हो भने यदि उसले मार्गफल प्राप्त गर्दछ भने मैले किन गर्न सक्दैन? त्यसैले फलना व्यक्तिहरूले जस्तै मैले पनि श्रोतापन्न मार्गफल, श्रोतागामी मार्गफल, अनागामी मार्गफल हैन र अरहन्त मार्गफल मैले पनि प्राप्त गर्न सक्छु भन्ने उच्चतम श्रेष्ठतम आकांक्षा वृद्धि हुन्छ अरे श्रद्धा भएको मान्छेमा। श्रद्धा भएन भने त फलनाहरूले मात्रै प्राप्त गरे, मैले त गर्नै सकिनँ, मेरो त कर्मै संस्कार छैन होला, म त गर्दैन भनेर अभ्यास गर्नै छाड्दिन्छ। तर उसमा चाहिँ समाधि, उसको चाहिँ होइन, तपाईँको चाहिँ त्यो ध्यान भावना साधनामा उसको प्रति चाहिँ श्रद्धा छ, आस्था छ, विश्वास छ भने त्यो श्रद्धा भएको व्यक्तिले फलना व्यक्तिलाई हेरेर भए पनि उच्चतम आकांक्षा वृद्धि गरेर उसले अभ्यास गरेर मार्गफल निर्वाण धर्म प्राप्त गरी छाड्छ। त्यसैले श्रद्धाको लक्षण भनेको चाहिँ श्रेष्ठतम उच्चतम आकांक्षा भनेर नागसेन बन्धुले भन्नुभयो। त्यसैले तपाईसँग पनि श्रद्धा छ भने तपाईले यसो किताब मात्र पढ्नुस् न। भगवान बुद्धको पालामा देवताहरूले धर्म देशना सुन्ने बित्तिकै मार्गफलमा प्रतिष्ठित भए, कयौं भिक्षुहरूले मार्गफलमा प्रतिष्ठित गरे, कयौं उपासक उपासिकाहरू पनि मार्गफलमा प्रतिष्ठित भए भनेर तपाईले पढ्नु हुँदाखेरि, धर्म देशना सुन्नु हुँदाखेरि यदि तपाईसँग श्रद्धा छ भने मैले पनि त्यस्तो मार्गफलहरू प्राप्त गरी लिऊँ भन्ने उच्चतम श्रेष्ठतम आकांक्षा उत्पन्न हुन्छ तपाईको हृदयमा। हुन्छ कि हुँदैन? हुँदैन भने तपाईसँग श्रद्धै छैन, खाली सुन्ने मात्रै काम हो। बगाउँ फुस्लु भन्छ नि, बगाउँ फुस्लु। बगाउँ भने थाहा छ तपाईलाई? बगाउँ फुस्लु होइन, त्यस्तरी चाहिँ देशना मात्र सुनेर हुँदैन। यदि कोहीसँग त्यस्तो चाहिँ मणि यानि कि रत्न यानि कि श्रद्धा छ भने उसले पक्कै पनि त्यस्तो उच्चतम श्रेष्ठतम आकांक्षा उत्पन्न गरेर सृजना गरेर त्यो निर्वाणको मार्गमा उफ्रेर जान्छ के त्यो व्यक्ति, जम्प गरेर जान्छ कि। उसले सक्छ, मैले किन सक्दैन, म पनि सक्छु, त्यही मार्ग हो, त्यसकै अभ्यास गर्ने त हो नि भनेर गर्छ। यसरी हो उपमा दिनुभएको। त्यसैले जसरी अरू व्यक्तिहरूले मार्गफलमा प्रतिष्ठित भएर आफूलाई आरक्षित गरिसके, सुरक्षित गरिसके, दुःखबाट मुक्त गरिसके, भवचक्रबाट अलग गरिसके, सम्पूर्ण दुःखको सागर तरिसके, अब म पनि त्यही मार्गमा हिँडेर, म पनि त्यही मार्गको अभ्यास गरेर म पनि दुःखबाट मुक्त भएर जान्छु, भवचक्रबाट मुक्त भएर जान्छु, सम्पूर्ण दुःखको सागर तर्नेछु, निर्वाण धर्मलाई साक्षात्कार गर्नेछु, मार्गफल प्राप्त गर्नेछु भनेर त्यो पनि अगाडि बढ्छ। र उसले त्यही श्रद्धाको कारणले गर्दाखेरि उसले पनि मार्गफल प्राप्त गरेर आफ्नो जीवनलाई पनि आरक्षा प्रदान गर्न सक्दछ। किन त भन्दाखेरि त्यो श्रद्धाको कारणले उसको मनमा उच्चतम श्रेष्ठतम आकांक्षा वृद्धि भयो। नागसेन भन्ते मिलिन्द राजाले भन्नुहुन्छ, हे नागसेन भन्ते, अरू पनि त्यस्तो उपमा छ भने मलाई भन्नुहोस्। अवश्य अझै एउटा तपाईलाई म उपमा दिन्छु। हे महाराज, मानौ एउटा ठुलो नदी पहाड माथिबाट गड्याम गुरुम गरेर पानी बगेर आएको छ। किनारा किनाराका सबै चीजहरूलाई चाहिँ तछाड मछाड गरेर बगाएर ल्याइरहेको छ। एक टोली मान्छे त्यो नदीको धार देखेर वारी नै बसेर डराइरहेको छ, यो नदीको धार त साह्रै ठुलो रहेछ, यसले मलाई बगाउने त होइन। एक तरिको त्यो मान्छेहरू त्यो वारी बसेर पारी जानको निमित्त डराइरहेको हुन्छ, तर उसलाई पारी नगइकन नहुने कार्य पनि हुन्छ। तर ऊ त्रास लिएर
वारी नै उभिरहेको हुन्छ। त्यही समयमा हे राजा, हे मिलिन्द, त्यही समयमा एउटा बलवान व्यक्ति, एउटा साहसिला व्यक्ति, एउटा हिम्मतवान व्यक्तिले नदी तर्नको निमित्त आफ्ना लुगाहरू सारा चीजहरू मिलाएर, हैन, अब तपाईले चाहिँ प्यान्ट लाउनु हुनुहुन्छ, प्यान्टै मिलाएर, हैन, तानेर ढोटी लाउनु भयो ढोटी नै कसेर, हैन, यो काँधमा यो के भन्छ कम्मरमा चाहिँ पटुका बाँडेर त्यो साहसिला मान्छे, त्यो बलवान मान्छेले त्यो काठर भएर बसिरहेका, त्रसित भएर बसिरहेकाहरूको अगाडि नै सरासर त्यो नदी तरेर पारि जान्छ। त यतापट्टि त्यो डराएर बसिरहेका त्यो एक थरी मान्छेहरूले चाहिँ हेर्छ, ओहो यो मान्छेले त कति साहस गरे, उसले त पुरुषार्थ देखाएर, हैन, कम्मरमा पटुका बाँडेर धोती सोती कसेर चाहिँ हामीले तर्न डराइरहेको यो हो नदी, त उसले त मजाले तरेर गयो त बाप्पा। त्यसपछि एक थरी त्यो मान्छे जसले वारी नै बसेर हेरिरहेका थिए, उसले पनि के अब मनमा धारण गर्छ त भन्दाखेरि यो पनि मान्छे, म पनि मान्छे, उसको पनि खुट्टा दुईटा, मेरो पनि खुट्टा दुईटा, हैन, उसको पनि टाउको एउटा हात दुईटा, मेरो पनि टाउको एउटा हात दुईटा, उसले जस्तै मैले पनि प्रयास गरे भने, उसले जस्तै मैले साहस गरे भने म पनि यो खोलालाई सजिलैसँग म पनि तरेर जान सक्छु भनेर यतापट्टिको त्यो मान्छेहरूमा पनि एउटा उच्चतम श्रेष्ठतम आकांक्षा वृद्धि हुन्छ। बल शक्ति नै आएको जस्तो, ऊर्जा नै आएको जस्तो त्यो मान्छेलाई हेरेर के, हैन। त्यसपछि त्यो डराएका मान्छेहरूले पनि धोती सोती कसेर कम्मरमा पटुका बाँडेर उनीहरूले पनि साहस गरेर त्यो पानीमा मजाले तरेर पारि जान्छ। आनन्द के उनीहरूलाई त, ओहो अघि नै हामीले यो साहस, यो बल, यो जुक्ति, यो प्रयास गरेको भए अघि नै तर्थ्यौ त, हामीले सक्ने रहेछ त। कस्ता कस्ता मान्छेले के ठुल्ठुला चाहिँ नदीहरू तरिसके, कोही मान्छे हिम्मतै गरेन भने वारीको वारी नै बस्छ, कहिले पनि पारे पुग्दैन। तर उसले जानुपर्ने भने पारे नै थियो, वारी बसेर रोएर कराएर त तपाईँ पारी पुग्ने त होइन नि। हो त्यसरी नै एउटा पारीमा बसिरहेको मान्छेले, वारी बसिरहेको त्यो मान्छेले पारी खोला तरेर गएको मान्छेलाई हेरेर उसको मनमा पनि साहस बल शक्ति आएर उसले पनि त्यो खोला तरेर गए जस्तै त्यो डर त्रास भइरहेको त्यो मान्छेमा जुन साहस, जुन बल आयो नि, त्यो मान्छेलाई हेरेर, त्यो मान्छेलाई उपमा लिएर, त्यो भनेकै श्रद्धा हो कि। त्यो श्रद्धाले पनि तपाईले के गर्नुहुन्छ त भन्दाखेरि यो संसारमा मार्ग फल निर्वाण धर्म प्राप्त गरेर गएका कयौं व्यक्तिहरू छन् जसले दुःखका सागरहरू तरेर गए। ती दुःखका सागरहरू तरेर गएका व्यक्तिहरूको नमुना लिएर, आदर्श लिएर, उनीहरूको कार्यविधिबाट साहस लिएर हो उनीहरूले हिँडेको बाटो सही हो, उनीहरूले हिँडेको बाटो सम्यक हो भनेर त्यो मार्ग प्रति तपाईको मनमा श्रद्धा छ भने उहाँहरूकै आदर्श लिएर तपाईले पनि शील समाधि प्रज्ञाको अभ्यास गरेर तपाईले पनि के गर्न सक्नुहुन्छ, एउटा उच्चतम श्रेष्ठतम आकांक्षा वृद्धि गर्नुहुन्छ। म पनि गर्छु नि, उसले त गर्न सक्छ, मैले गर्न सक्दैन भनेर उच्चतम आकांक्षा वृद्धि गर्ने, उत्पन्न गर्ने त्यो श्रद्धाको लक्षण हुन्छ। यदि तपाईसँग श्रद्धा छ भने, यो मार्ग फल निर्वाण धर्म प्रति यदि तपाईसँग श्रद्धा छ भने
तपाईले पनि उच्चतम श्रेष्ठतम त्यस्तो आकांक्षा लिएर म पनि दुःखको सागर तरेर निर्वाण पुग्छु भनेर त्यस्तो आकांक्षा वृद्धि गरेर तपाईले पनि दुःखको सागर तर्नुहुनेछ। बस यसरी नै यो चाहिँ यो खोला तर्नेको उपमा जस्तै हो। त्यसैले भनिएको छ, नागसेन भन्तेले भन्नुभएको छ, श्रद्धाले संसार रूपी, संसार भनेको दुःख रूपी भनेको, संसारैको दुःख भनेको, श्रद्धाले संसार रूपी यानि कि दुःख रूपी ओघ पार तर्दछ। ओघ भनेको यो नदी, दुःखको सागर भने जस्तो ओघ भनेको। यो चाहिँ हाम्रो ग्रन्थमा उल्लेख छ। श्रद्धाले संसार रूपी दुःख रूपी ओघ पार तर्दछ, अप्रमादले भवरूपी सागरलाई पार तर्दछ। अप्रमादी भनेको चाहिँ जहिले पनि स्मृतिवान भएर जाने, प्रमादी बेहोस नहुने भनेको। अप्रमादी भनेको बेहोस नहुने, प्रमादी भनेपछि बेहोस, अप्रमादी भनेको बेहोस नभइकन बस्ने। त अप्रमादीले भवरूपी सागर पार तर्दछ, वीर्यले दुःखलाई नाश गर्दछ। सम्पूर्ण दुःखहरूको नाश गर्नको निमित्त तपाईले प्रयास गर्नुपर्छ। वीर्य भनेको यहाँनिर उद्योग गर्ने, अभ्यास गर्ने, प्रयास गर्ने, परिश्रम गर्नेलाई यहाँ वीर्य भनेको। वीर्यले दुःखलाई नाश गर्दछ भने प्रज्ञाद्वारा हामी चाहिँ शुद्ध, परिशुद्ध, विशुद्ध हुन्छ। के हुन्छ रे? प्रज्ञाले मात्रै हामी शुद्ध विशुद्ध हुन्छ। र त्यो प्रज्ञाको लागि तपाईसँग के चाहिन्छ? श्रद्धा चाहिन्छ। श्रद्धाले तपाईलाई अगाडि बढाउँछ। बिना श्रद्धा तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यसैले श्रद्धाले तपाईलाई स्वच्छ निर्मल बनाएर अप्रमादी बनाउँछ। अप्रमादी भयो भने वीर्यवान हुन्छ। वीर्यवान भएर जाँदै गर्दाखेरि प्रज्ञावान पनि भएर आउँछ, जसको कारणले सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था परिशुद्ध निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सक्नुहुन्छ भनेर आदि इत्यादिको विषयमा चाहिँ नागसेन भन्ते र यो मिलिन्द राजाको विषयमा छलफल भयो। उपासक उपासिकाहरू यति भनिसकेपछि, उपमाहरू दिइसकेपछि मिलिन्द राजाले हात जोडेर नागसेन भन्तेलाई साधु साधु नागसेन भन्ते, तपाईले गम्भीरादि गम्भीर विषयलाई पनि सरल तरिकाले उपमासहित तपाईले प्रष्ट पारिदिनु भयो। साधु साधु भनेर साधु अनुमोदन गरे। ल, साह्रै 1 घण्टा त गइसक्यो उपासक उपासिकाहरू। आजको लागि यति नै गर्नु पर्ला है। शील र श्रद्धाको लक्षणको विषयमा नागसेन भन्तेले मिलिन्द राजालाई सोधिएको प्रश्नमा उपमा सहित दिनुभएको यो देशना आज यही क्रमशः गरौँ। भोलि पनि अब श्रद्धा, वीर्य हैन, अब तपाईको शील, श्रद्धा, वीर्य, सती, समाधि आदिको विषयमा पनि लक्षणहरू सोध्नुहुन्छ। ती लक्षणहरूको विषयमा पनि अवश्य भोलि चाहिँ देशना गर्नु पर्ला। तर आजदेखि मैले एउटा चाहिँ विषय के बनाएको छु त भन्दाखेरि शनिबार पनि हो उपासक उपासिकाहरू हो। आजदेखि हामी चाहिँ बेलुका बुद्ध जयन्ती पनि आइरहेको छ हैन। त्यसको लागि चाहिँ अब हामी बेलुका 6 बजे, हिजोदेखि अस्तिदेखि नै अष्टमीदेखि नै आउन खोजेको हो, तर हिजो पनि एउटा चाहिँ हाम्रो बुद्ध जयन्तीको धर्म देशना भएको कारणले 6 बजे हिजो त्यसले गर्दाखेरि आउनु पाइएन। र आज बेलुका 6 बजेदेखि हामी परित्राण पाठ गर्नेछौँ है। सम्पूर्ण कोरोनाहरू शान्त भएर जाउन्, रोग लागेकाहरूलाई रोगहरू शान्त भएर जाउन् र भगवान बुद्धका सत्य वचनहरूलाई उच्चारण गरेर पुण्य आर्जित पनि गर्ने। तपाईहरू पनि हैन सँगै परित्राण गर्नको निमित्त साँझको 6 बजे तपाईहरू पनि उपस्थित हुनुहोला उपासक उपासिकाहरू। मैले यहीँबाट अनुरोध गरेँ हैन। र हामी केही धर्मको कुराहरू पनि गर्नेछौँ र परित्राण पनि गर्नेछौँ र पुण्य आर्जित पनि गर्नेछौँ। र अर्को कुरा अन्तिममा हामी पुण्य अनुमोदन पनि गरेर करिब अब 6 देखि 7 बजेसम्मको एउटा सानो एउटा चाहिँ कार्यक्रम गरौँ कि भनेर अब त्यतिकै बसेर हैन। अब भगवान बुद्धलाई पनि स्मरण गर्नु पर्यो हैन। त्यसैले चाहिँ बेलुकाको समय हामीले केही सूत्रको विषयमा
जस्तै धर्मचक्र प्रवर्तन सूत्र, अनत्त लक्षण सूत्र, तपाईँको सतीपत्थान सूत्र, तपाईँको चाहिँ होइन पत्थान पाली आदि इत्यादिको त्यो देशना गर्नु अगाडि त्यो चाहिँ परित्राण गर्नु अगाडि केही त्यो सूत्रको विषयमा पनि अलिकति समग्र त्यसको चाहिँ अर्थ भावार्थलाई प्रस्तुत गरेर हामी सँगै सबै है परित्राण गर्नको निमित्त मैले साँझको 6 बजे सबैलाई निमन्त्रणा गरेँ। तपाईँले अरूलाई पनि समावेश गर्न सक्नुहुनेछ होइन। हुन त सकेसम्म चाहिँ जुममै आउन पाए त हुन्थ्यो, तैपनि अब जुममा भयो भने चाहिँ अब फेसबुकमा भए सबैले धेरैले सुन्न पाउने भएकोले मैले फेसबुकबाटै आउन खोजेको। अब जुममा त पनि अब त्यसमा सीमित टाइम पनि हुन्छ, मैले जुमको त्यो चाहिँ किनिरहेको पनि छैन, त्यसैले चाहिँ धेरै भयो भने कति मिनट मात्रै हुन्छ त्यसमा, 40 मिनट कति समथिङ छ होइन। तर त्यतिले त हामीलाई नपुग्ला, त्यसैले चाहिँ अब फेसबुकमै सबै आएर तपाईँहरू पनि परित्राण होइन पाठ गर्नुको निमित्त आज चाहिँ विशेषतः तपाईँहरूको लागि यो समय कोरोनाको समय भएको कारणले गर्दाखेरि आजको 6 बजे हामी रत्न सूत्र होइन, रत्न सूत्र भनेर भनिन्छ, त्यो रत्न सूत्रलाई हामी पाठ गर्नेछौँ। र त्यस पाठ गर्नु अगाडि रत्न सूत्रको बारेमा केही त्यसको भावार्थ पनि तपाईँहरूलाई चाहिँ बुझाइने छ। त्यसैले तपाईँहरू चाहिँ 6 बजे सबै फेसबुक लाइभमा उपस्थित हुनको निमित्त अनुरोध गर्दै आज म पुण्यानुम गर्न चाहेँ। पुण्यानुम गर्नु अगाडि हाम्रा एकजना उपासक हुनुहुन्थ्यो, श्रद्धावान उपासक है। उहाँ चाहिँ पहिला त बिहारमै आउनुभएको थियो, धेरै बुद्ध धर्म र बिहारसँग सम्बन्धित व्यक्ति हो। हाम्रो मदन साक्यजी हुनुहुन्छ, उहाँले पनि हिजो र ललितपुर पिलाछे निवासी सानुमैया आमा नानीमाया दिवंगत हुनुभएको उपलक्ष्यमा होइन, उहाँ उपलक्ष्य भन्दाखेरि उहाँको पुण्यतिथिमा होइन परित्राण गरिदिनुको निमित्त, उहाँको सुगति निर्वाण कामना गरिदिनुको निमित्त मदन साक्यज्यूबाट आजको लागि चाहिँ परित्राण पाठ श्रद्धा दान स्वरूप रु 1100 पनि प्रदान गर्नुभएको छ। उहाँ दिवंगत हुनुहुने सानुमैयाको आमा रे नानीमाया है, उहाँको सुगति निर्वाण कामना गर्दै पनि पुण्यानुमोदन गरौँ। मैले परित्राण त गरिसकेको छु र अहिले पुण्यानुमोदन गरौँ। र अन्य कुराहरू के छुट्टिएको छ भने मलाई भन्नु होला है उपासक उपासिकाहरू। धेरै कुराहरू यो मेसेन्जरमा पठाएको पनि धेरै आइरहेको हुनाले चाहिँ अब कुनै कुनै चिजहरू चाहिँ यहाँ छुट्टिन सक्छ है। तर परित्राण त मैले गरिरहेकै छु होइन। अब त्यो मेसेन्जरमा नदेखिने मात्रै हो। र यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञान पूर्णिकमा अस्तित्व भन्थे श्रद्धेय गुरुवर स्यादो पण्डित विभंश लगायत सम्पूर्ण गुरुजनहरूमा पनि सुगति निर्वाणको कामना गर्न चाहे। सम्पूर्ण देवताहरू, अमनुष्यहरू र सत्व प्राणीहरू र तपाईँ हाम्रा सबै बितेर जानुभएका ज्ञाति बन्धु इष्ट मित्र सबका सबलाई पनि यो पुण्य लाभ, उहाँहरूको पनि सुगति निर्वाण कामना गरौँ। र देशमा सुन्नुहुने प्रत्यक्ष उपासक उपासिका र अप्रत्यक्ष सुन्नुहुने सम्पूर्णमा यो पुण्य लाभ भई सबैको हित सुख मङ्गल होस् भनेर कल्याणको कामना गरी पनि पुण्यानुम गरौँ। र अन्तमा फेरि एकपल्ट आज बेलुकादेखि बुद्ध जयन्तीसम्मको 6 बजे हाम्रो ठिक चाहिँ परित्राण पाठ हुनेछ। त्यसमा पनि सहभागी भएर पुण्य सञ्चित गर्नको निमित्त सबैलाई मैत्रीपूर्ण अनुरोध गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको मङ्गल होस्, कल्याण होस्। साँझको 6 बजे अवश्य भेटौँला। सबैलाई साधुवाद।